नमस्कार, म जगदीश खरेल। आजको हटसिटमा मेरो साथमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ। उहाँसँग विशेष गरेर नेपाली कांग्रेसभित्रको आन्तरिक विवादको सन्दर्भमा यो कहिले समाधान हुँदैछ, कसरी समाधान हुँदैछ, यो विषयमा कुराकानी गर्नेछु। साथमा नेपाली कांग्रेसको आगामी महाधिवेशन जुन फागुनमा गर्ने भनिएको थियो, के साँच्चीकै त्यो महाधिवेशन फागुनमा हुन सम्भव छ या छैन, अथवा महाधिवेशन सार्ने तयारी भइरहेको छ? सार्ने तयारी भयो भने कहिलेसम्म महाधिवेशन सरिसक्छ, कहिलेसम्म महाधिवेशन हुन्छ सरे पछाडि, यो विषयमा पनि कुराकानी गर्नेछु। साथमा उहाँको उम्मेदवारी नेपाली कांग्रेसको सभापतिमा हुन्छ या हुँदैन, कसरी हुन्छ, उहाँको मजबुत आधारहरू के छन् त, यो विषयमा पनि प्रश्न गर्नेछु। साथमा समसामयिक राजनीतिको विषयमा पनि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँग आज रोचक अन्तर्वार्ता हुनेछ। स्वागत छ तपाईँलाई। धन्यवाद छ। अब कोरोनाको महामारीले यो अवस्था सृजना गर्यो। अब यो कोरोनाले गर्दाखेरिमा यो सकेसम्म डिस्टेन्स पनि राख्नुपर्ने, पक्कै पनि हाम्रो सामाजिक दूरी 2 मिटर भन्दा बढी छ, त्यसैले हामी कुरा गर्न सक्छौँ भन्ने लागेको छ। अब मूल प्रश्नमै जान्छु। नेपाली कांग्रेसभित्रको तपाईँहरूको यो घर कलह, आन्तरिक किचलो, यो झगडा, यो विवाद कहिले सकिन्छ भनेको? सधैँ यस्तै हो? होइन, यो मुख्यतः यो चाहिँ नि कार्यशैलीको, कार्यपद्धतिको, यो कार्यशैलीकै चाहिँ नि विवाद हो, होइन? र धेरैजसो नीतिगत विवाद भन्दा पनि हाम्रो पार्टीमा एउटा नीतिगत सिद्धान्तगत कुरामा चाहिँ नि कस्तो छ भने अलिकति इम्फेसिसमा मात्रै चाहिँ नि मान्छेको चाहिँ नि स्वभाव, चरित्र, त्यसको चाहिँ नि थिङ्किङ, त्यसमा केही फरक तलमाथि त्यसलाई होला। किनभने हाम्रो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हामी सबै भनिराख्छौँ, होइन? हाम्रो सिद्धान्तमा त चाहिँ त्यस्तो चाहिँ नि केही विवाद पनि छैन, होइन? तर अब यो सिद्धान्तलाई व्यवहारमा उतार्ने कुरामा चाहिँ नि अलिकति म चाहिँ नि अलिकति यो जनता केन्द्रित, होइन, अलिकति निम्न वर्ग केन्द्रित विकास, के अरे यो हाम्रो चाहिँ नि जोड बल त्यतापट्टि हुनुपर्छ भन्ने मेरो आफ्नो सोचाइ छ। हाम्रा साथीहरू मध्येमा पनि थोरै यसलाई चाहिँ नि तपाईँ अलि लेफ्ट भन्नुहुन्छ कि के भन्नुहुन्छ, होइन? त्यो चाहिँ नि छ। तर अब त्यसमा त्यति ठुलो अन्तर यहाँ राजनीतिक विवादमा अब त्यति ठुलो हामी छैनौँ। तर यो कार्यशैलीमा नै अलिकति फरक पर्यो। होइन, मैले सोधेको त 48 सालदेखि नै हेर्नु, 3672 भन्ने बेलादेखि म त्योभन्दा अगाडि जान चाहन्न। त्यहाँदेखि यता नै पटक पटक कांग्रेसभित्र गुट उपगुट त्यो पनि हुन्छ, ठिकै हो होला। तर झगडा चाहिँ तपाईँहरूको कहिल्यै अन्त्य भएन, कहिल्यै साम्य भएन कि कुनै पनि पलमा? अब यो राजनीतिको चरित्र नै हो कि के हो? झगडा चाहिँ नि पार्टीभित्र त आजदेखि यो नेपाली कांग्रेसलाई हेर्नुहोस्, म त अलिकति कहिलेकाहीँ त जरासन्ध भनेर पनि, होइन, त्यस्तो उदाहरण दिन मन लाग्छ। एउटा कपटी कृष्णको जबसम्म फेला पर्दैन तबसम्म बच्च जीवित रहन्छ भनेर चाहिँ नि, होइन? एउटा चाहिँ जरासन्धको उखान छ नि, दुईटाको एउटा बनेको। अब नेपाल राष्ट्रिय कांग्रेस र नेपाली कांग्रेस, नेपाल प्रजातन्त्र कांग्रेस मिलेर चाहिँ नि सुवर्णजी र बिपीहरू मिलेर यो कांग्रेस बन्यो, होइन? अलिकति त त्यही बेलादेखि कहाँ यसको जन्मदेखि नै एउटा चाहिँ लिएर आएको, होइन? ऊ चाहिँ हो कि जस्तो पनि हुन त अब कांग्रेस मात्र होइन, कम्युनिस्टको हाल हेऱ्यो भने पनि अहिले त्यही अवस्थामा छ। नेपालको राजनीतिक दलहरू, जनता समाजवादी पार्टी हेर्नुभयो भने त्यस्तै छ। तर अहिले मूलतः चाहिँ रामचन्द्र पौडेलज्यू कांग्रेसभित्रको कुरा गर्दा, पछिल्लो विवादको कुरा गर्दाखेरि विशेष गरेर तपाईँहरूले सभापति शेरबहादुर देउवा विरुद्धमा यो विभाग गठनका, भातृसङ्घ सङ्गठनका कुराहरूदेखि लिएर उहाँको कार्यशैलीको सन्दर्भमा चर्को आलोचना गर्नुभएको छ। र सँगसँगै अब अनेक अल्टिमेटम दिनेदेखि अब अनसन पनि बस्नुपर्छ कि क्या हो भन्नेसम्मको चेतावनी र संयुक्त राजीनामाको अवस्थासम्म पनि तपाईँहरू जानी धम्की र घुर्की लगाइराख्नु भएको छ, होइन त? यो त्यही हुन्छ? अब हेर्नुहोस्, अहिले हाम्रो पार्टीमा वास्तवमा के हो भन्दाखेरिमा यो दुई थरी मान्छेहरू छन्, हेर्नुहोस्, होइन? मैले त्यो देखिरहेको यो चाहिँ नि भाले मौरी र कर्मी मौरी भन्छ नि। कर्मी मौरीले वनमा गएर त्यो चाहिँ सबै कुट ल्याएर रस फुलहरूको ल्याएर चाहिँ नि थुपारिराख्छ। यो भाले मौरी घरमा बसेर खाइराख्छ, कि त्यो एउटा प्रकृतिको पनि त्यस्तो के हुँदो रहेछ कुनै हाम्रो चाहिँ यहाँ समाजमा पनि, हाम्रो परिवारमा पनि महिलाहरूले यत्रो दुःख गरेर काम गर्छन्, होइन? अब त्यो हाम्रो पार्टीभित्र पनि एक थरी मानिसहरू चाहिँ नि कामभन्दा चाहिँ नि भाग्यमानी, भाग्यको भरमा खानी, होइन?
त्यसले गर्दाखेरिमा अलिकति चाहिँ नि जुन किसिमले अब अहिले चाहिँ नि पार्टीको सञ्चालन भइराखेको छ, यो पार्टी चाहिँ नि मेरै लागि हो भने जस्तो मौका मैले पाएँ, अब मेरै मात्रै चल्नुपर्छ सबै कुरा, मैले जे गरे पनि हुन्छ भन्ने एउटा मनोविज्ञानले त्यहाँ काम गरिराखेको छ। र त्यसको अपोजिटमा के छ भनेदेखि यो त भएन नि, यो त डेमोक्रेटिक पार्टी हो, यो पार्टी चाहिँ नि लोकतान्त्रिक विधि पद्धति व्यवहारबाट चल्नुपर्छ र यो पार्टीमा प्रतिस्पर्धा पनि एउटा चाहिँ न्याचुरल तपाईले भालेवादी प्रवृत्ति शेरबहादुर देउवाले देखाउन खोज्नुभयो भनेर सङ्केत गर्नु। हजुर, अब चाहिँ त्यही हो, त्यही प्रवृत्ति चाहिँ देखा परेको छ होइन। र भाग्यवादी प्रवृत्ति पनि उहाँले देखाउनु भयो। त्यो भाग्यवादी प्रवृत्तिले गर्दाखेरिमा वास्तवमा पार्टीको काम चाहिँ पार्टी चाहिँ एउटा गतिहीन भयो। 7 चोटि प्रधानमन्त्री बन्छु ज्योतिषीले भनेको छ भनेपछि पक्कै पनि शेरबहादुर देउवा चाहिँ धेरै भाग्यवादी मान्छे हुन् भन्ने लाग्यो कि क्या हो तपाईलाई? त्यही कारणले पार्टी गतिहीन भयो। किनभनेदेखि चाहिँ हामीले चाहिँ गर्नुपर्ने काम समयमा नगर्ने, केही पनि होइन, नगर्ने कुरा मात्रै, देखावटी काम मात्रै चाहिँ नि गरेको देखाउने, आफूलाई बलियो बनाउन के गर्दा हुन्छ त्यो चाहिँ काम गर्ने होइन। यसले गर्दा पार्टी बलियो भएन होइन। म पछिल्लो विवादमा जान चाहन्छु रामचन्द्र पौडेलजी, पछिल्लो विवादमा कि विभाग गठनको सन्दर्भमा तपाईँहरूको असहमति भयो। यो विभाग गठन मात्रै होइन, हेर्नुहोस् वास्तवमा चाहिँ सुरुदेखि नै जस्तो हाम्रो भातृ संस्थाहरूको अधिवेशन होइन समयमा गर्नुपर्ने त्यो नगराएर राखियो। नेभी सङ्घको अधिवेशन टारेको टारै, अनि त्यसपछि चाहिँ दलित सङ्घको अधिवेशन टारेको टारै, तपाईँहरूकै त्यो पत्रकार चाहिँ के अरे चाहिँ प्रेस युनियनको अधिवेशन टारेको टारै, अरू पनि भातृ संस्था जति छन् यावतको अधिवेशनै नगराउने होइन, समयमा काम केही पनि नगरिदिने होइन। र त्यसरी चाहिँ नि समयमा काम नगर्ने, अहिले विरोध गरेको हुनुहुन्छ, त्यो विरोध गरेकै होइन। ल कति सजिलोसँग काम गर्नै तपाईहरुले दिनु भएन। हेर्नुहोस् त, नेभी सङ्घको अधिवेशन सुरुमा आउँदै चाहिँ गर्छु भन्नुभयो, हामीले कति सजिलोसँग जे पनि सहेर मानिदियौँ। महिला सङ्घको अधिवेशन जे पनि मानिदियौँ होइन, उहाँले जस्तो भन्नुहुन्छ त्यस्तै मानिदिएर पनि हामीले चाहिँ उहाँले कब्जा गर्न जान्दै पनि हामीले मानेर कमसेकम अधिवेशन नेभी सङ्घ तरुण दलमा त चाहिँ अध्यक्ष महामन्त्री कसलाई कति दिने भन्ने नाउँमा तपाईले पनि त सम्झौता गर्नुभयो नि हो। अब यो चाहिँ के भयो भनेदेखि अधिवेशनमा अब पोखरामा के लाग्यो हामीलाई भनेदेखि, यो सबै ठाउँमा चुनाव गर्दाखेरिमा चाहिँ जुन किसिमको अधिवेशनको ट्रेन्ड देखियो नि, ट्रेन चाहिँ नि एउटा चाहिँ पोलराइजेसन जस्तो भयो। त्यस कारण चाहिँ पोखरामा गएपछि हामीले यो तरुण दल भने चाहिँ नि अलिकति चाहिँ एउटा विशेष खालको हाम्रो पार्टीभित्र चाहिँ युवाहरूको चाहिँ शक्तिले पार्टीलाई चाहिँ एउटा प्रेसर ग्रुपको रूपमा समाजवादको दिशामा अलिकति प्रगतिशील बाटोमा प्रेसर। होइन, मैले त्यो बुझे सर, मैले सोध्न खोजेको त्यसमा तपाईहरुले पनि त मान्नुभयो नि हो। तरुण दल तपाईहरुलाई भाग आएपछि उहाँले जे गर्नुभयो त्यो विघटन गरेर पछि भएको कुरा होइन। पोखरामा गएपछि हामीले एउटा सल्लाह गऱ्यौँ कि तरुण दल चाहिँ अब सल्लाहले बनाऊँ, यो तरुण दलमा धेरै विवाद नगरौँ होइन, किनभने यी तरुणहरूको कुनै आकारै छैन होइन। जस्तो विद्यार्थी त क्याम्पसमा छन् नि होइन, यो मात्रै होइन, तपाईलाई विभाग गठनको कुरा गर्नुस् न, जस्तो सब विभागको कुरा गर्दा तपाईलाई यसलाई मिलाएर गरौँ भनेर हामीले भनेको। जस्तो मान्नुस् न, अहिले विभागको सन्दर्भमा तपाईहरु विरोध गरिराख्नु भएको छ नि, विभागको सन्दर्भमा विरोध गरिराख्दाखेरि 27 बाट 47 बनाउने कुरामा किन मान्नुभयो, किन चुप लाग्यो? होइन मानेको, हामी त थिएनौँ त त्यो बैठकमा, हामी नभएको बैठकमा। शेरबहादुर देउवा एक्लैले त गरेको होइन होइन, उहाँले गर्नुभएको, उहाँले एकपक्षीय बैठकबाटै त्यो निर्णय भएको, बुढा नीलकण्ठबाट त होइन नि त। उहाँले एकपक्षीय रूपमा जब जुन बैठकमा हामीले बहिष्कार गरेर चाहिँ हामी बाहिर थियौँ, उहाँका क्रियाकलापसित हामी असन्तुष्ट भएर त्यसमा उहाँले त्यही मौका छोपेर उहाँले चाहिँ नि यो विभाग 47 बनाउनु भयो। यो नै मलाई चाहिँ नि सबभन्दा बढी पार्टी बैठकबाटै अनुमोदित होइन। हामीलाई पार्टी बैठक भनेर चाहिँ नि यो पार्टी एकलौटी चलाउने तरिकाले जो चाहिँ काम भइराखेको छ त्यसलाई बैठक भनेर मानिँदैन। पार्टी त जितेकै मान्छेले चलाउने ठिकै छ, तर चाहिँ यो विधानमा भर्खरै महासमितिले चाहिँ नि 28 विभाग भनेर चाहिँ नि टुङ्गो लगाएको छैन, त्यो मसी सुक्न पाएको छैन। त्यसलाई हतरपत्र मौका छोपेर चाहिँ त्यसलाई बढाइहाल्नु पर्ने, त्यसलाई चाहिँ 47 पुर्याउँदा खोइ त तपाईहरुको विरोध त्यो बेला विरोध गरे हो नि, त्यही बेला अनसन बस्छौँ, त्यही बेला राजीनामा दिन्छौँ, किन होइन होइन, त्यतिखेरैदेखि विरोध हो। यो विरोधको जन्म नै त्यहीबाट भएको हो। जन्म त्यहाँबाट भन्नुहुन्छ, उहाँले यत्रो विभाग गठन गरिसक्नु विभागको सुन, विभाग त पहिलो कुरा त हाम्रो पार्टीको विधानमा अघिल्लो विधानमा चाहिँ नि
यति अघिल्लो जो 13औं महाधिवेशनसम्मको विधानमा चाहिँ 13औं महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्रमा यो बनाउनु पर्ने विभाग हो, विधानले लेखेको छ। अहिलेकोले चाहिँ 6 महिनाभित्र भनेको छ धारा त्यसको 60मा होइन, विधानको धारा 60ले भनेको छ कि 6 महिनाभित्रमा गर्नै पर्छ भन्ने छ। त्यो 6 महिना त कहाँ पुग्यो अहिले आएर चाहिँ नि उहाँले एउटा कुरा त 6 महिना भन्दा चाहिँ अब बाँकी 6 महिना पनि सकिएपछि होइन उहाँ गर्दै हुनुहुन्छ। अर्को कुरा चाहिँ के भने यी सबै गर्नुपर्ने काम शेरबहादुर देउवाले गर्नु भएन। 28 शेरबहादुर देउवाले सभापतिको रूपमा सर जे काम गर्नुभएको थियो त्यो गर्नु भएन। त्यो एकछिनलाई मानौँ, तपाईँले त्यो आरोप लगाइराख्नु भएको छ, अरू धेरै काङ्ग्रेसका नेता कार्यकर्ताले नि भनिरहेछन्। तर मेरो प्रश्न वरिष्ठ नेता रामचन्द्र पौडेललाई कि एक त चाहिँ विभाग गठन गर्ने सन्दर्भमा 27-28बाट 47 पुर्याउँदाखेरि पनि तपाईँहरूको अलिअलि विरोध जस्तो मात्रै भयो। अनि म यहाँलाई नम्र आरोप एउटा लगाएँ भने तपाईँ के जवाफ दिनुहुन्छ कि 47 पुगेको सन्दर्भमा भागभण्डा राम्रै आयो भने विभागको चाहिँ आफ्नो अब चुपै लागौँला भन्ने हो कि तपाईँहरूलाई? म तपाईँलाई के भन्छु भने सुरुमै हामीले चाहिँ नि यो विभाग गठनको सन्दर्भमा हामीले समय सधैँमा के भनेको थियौँ भने विभाग बनाऊँ, तर विभागमा योग्य मान्छेलाई योग्य ठाउँमा राखौँ, उपयुक्त व्यक्तिलाई उपयुक्त ठाउँमा राखौँ। जहाँ जो मान्छे परराष्ट्रको ज्ञाता होला अथवा चाहिँ त्योसित जान्ने होला त्यसलाई त्यो राखौँ। जसलाई चाहिँ यो के अरे व्यावसायिक विभागहरू चाहिँ त्यो क्षेत्रमा ज्ञान होला त्यसलाई राखौँ होइन। जसलाई विद्यार्थी क्षेत्रमा अथवा तरुण क्षेत्रमा त्यो सहमतिको लागि उहाँले तपाईँहरूसँग सल्लाह पनि त गर्नुभएको थियो नि। शेरबहादुर देउवाले तपाईँको तर्फबाट भन्नुहोस् विभागमा को राख्ने नाम दिनुहोस् भन्दा उपयुक्त ठाउँमा राख्नु सुरुमा भएको थियो। सुरुमा उपयुक्त ठाउँमा उपयुक्त मान्छे राखेर गरौँ भन्ने सुरुमा हामीले सुझाव दिएका थियौँ, तर उहाँले त्यो कुरालाई वास्ता गर्नु भएन र अनि आखिरमा तपाईँले मान्छेको नाम पनि दिनु भएन रे नि त विभागको। कसरी दिने त जथाभावी नाम उहाँले चाहिँ जब चाहिँ 47 पुर्याउनु भयो होइन, 47 विभाग 28बाट 47 पुगेपछि हामीले भाग खोजेको हो, भाग खोजे त हामी त दिइहाल्छौँ। कङ्ग्रेसभित्र सबैभन्दा बढी सर 48 सालपछि यता कङ्ग्रेसमा सबैभन्दा संस्थापन बाहेकको अर्को नेताले भागै खोज्ने हो 40%। एउटा कुरो तपाईँले के बुझ्नुहोस् भनेदेखि हामीले भागै खोज्या भए त उहाँले दिन्छु भन्नुभएको थियो भनिराख्नु भएको छ नि होइन। कति दिन्छु भन्नु तर हामीले चाहिने त्यो भागको कुरा गरेकै होइन। भागको कुरा होइन, यहाँ नीतिगत कुरा पर्यो, वैधानिक कुरा पर्यो होइन, सैद्धान्तिक कुरा पर्यो। तपाईँले एक त चाहिँ नि 28 विभागलाई 47-48 पुर्याउनु भयो होइन, त्यो नै हामीलाई स्वीकार्य छैन, मान्य छैन। अर्को कुरा चाहिँ अहिले आएर गर्न मिल्दैन। अब त्यसकारण हामीले नाम दिँदैनौँ, हामीले भाग खोज्या त नाम दिन्थ्यौँ, हामीले नामै दिन्नौँ भन्यौँ। नेभी सङ्घ तरुण दलको विघटन नै गलत थियो भनेर तपाईँहरूले आवाज उठाउनु पर्थ्यो। त्यहाँनिर त्रुटि गर्नुभयो तपाईँहरूले, त्यहाँ मिलेमतो गर्नुभयो, भागभण्डा लिनुभयो, त्यहाँ त्रुटि भयो। दोस्रो 27-28बाट 47 पुर्याउँदाखेरि कडा तपाईँहरूको प्रतिक्रिया हुनुहुन्थ्यो, त्यहाँ त्रुटि भयो। हेर्नुहोस् त्यो त्रुटि त्यसलाई होइन, त्यो त के हो भने नेभी सङ्घमा चाहिँ तरुण दललाई चाहिँ त अब मिलाएरै जाउँ एउटा चाहिँ पार्टीमा अब चाहिँ एउटा यस्तो विकट अवस्था पर्यो। सिस्टम बसाउँ भन्दा त्यो त गलत हो नि त। अब चाहिँ यो चुनाव गलत होइन भन्नुस् त। होइन सिस्टम बसाउने कुरामा कहिलेकाहीँ अन्डरस्ट्यान्डिङले चाहिँ चुनावमा सर्वसम्मति पनि हुन्छ। त्यही अन्डरस्ट्यान्डिङ अहिले गर्नुस् भनेको हो नि त शेरबहादुर देउवाले हामीले सर्वसम्मति गरेको त्यो बेलामा होइन। त्यही अन्डरस्ट्यान्डिङ अहिले पनि अब विभाग नहुनु अब 47 वटा भइहाल्यो। अब अन्डरस्ट्यान्डिङ गरौँ, केही विभाग तपाईँ लिनुहोस्, केही सदस्य तपाईँ लिनुहोस्, केही हामी लिन्छौँ भनेर प्रस्ताव गर्नुभएको होला नि। अब त अहिले त विधान बिचिसक्यो, त्यसपछि हामीले मानेनौँ। विधान बिचिन्छ, अब के गर्नुहुन्छ? अब हामी मान्दैनौँ यसलाई मान्यता नै दिँदैन। अब के गर्नुहुन्छ होइन? अब हामी यसलाई मान्यता दिँदैनौँ, हामी यसको खिलाफमा हाम्रो आवाज हामी उठाइराख्छौँ। हामीले के गर्नुपर्छ हामी चाहिँ अलिकति गृह कार्य पनि गरिरहेका छौँ। तपाईँहरू बोलिराख्नुहुन्छ भर्चुअल माध्यमबाट, सामाजिक सञ्जालबाट, फेसबुकबाट। अब अहिले त कोरोना छ, अरू के गर्न सकिन्छ र धेरै। अब उहाँ गठन गरे हुनुहुन्छ, उहाँ अगाडि बढिराख्नु भएको छ। अब उहाँले गठन पनि गरिराख्नु भएको छ, तर त्यो गठनले मान्यता पनि पाइराखेका छैन। तर उहाँ जितेको सभापति हो नि। समस्या त्यही हो, जितेको सभापति हो। जितेको सभापतिले कानुन मित्र पाइन्छ, विधान मित्र पाइन्छ। जितेर अहिले 2/3 बहुमतले आएको केपी ओलीले नेपालको विधानलाई एकातिर फालेर संविधानलाई अर्कातिर मिल्काएर काम गरेको हामी मान्छौँ। काङ्ग्रेसले सहनुहुन्छ, जनताले सहनुहुन्छ, मान्य हुन्छ। म चुनाव जितेको हुँ, मैले त जे गरे पनि हुन्छ भन्न पाइन्छ। त्यही हो कुरा, त्यसैमा हो झगडा भएकै यसैमा हो। झगडा सबभन्दा झगडा त महाधिवेशन सन्मुखमा आउँदैछ,
नजिक नजिक आउँदैछ। अब तपाईँहरूलाई आफ्ना आकाङ्क्षाहरू छन्, महत्त्वाकाङ्क्षाहरू यो छन्, आफ्नो महाधिवेशनको बाटो लागि बनाउनु पर्ने छ। महाधिवेशनमा धाँधली नगर्नुहोस् भन्ने चाहिँ त हो होइन। महाधिवेशन तपाईँहरू आउँदैछ, आरोप लगाइराख्नु भएको छ त्यही महाधिवेशन- धाँधली गर्नको लागि अहिले धमाधम भर्ती गर्यो। महाधिवेशन आउँदैछ, भर्ती गर्दैछ। यो त आचार संहिताको विपरीत कुरा हो। त्यो अब त्यो त शक्तिले गर्ने सिद्धान्तको हो नि। हो, शक्तिले गर्ने हो भने त डेमोक्रेसी कहाँ रह्यो? त्यही हो मुख्य कुरा। डेमोक्रेसी नेपालमा अहिले नेपाली विवाद कङ्ग्रेसभित्र छ, सर। अहिले बुझ्नुभएको अहिले विवादको कुरा नै यही हो। शक्तिले जे पनि गर्नुपर्छ, नेपाली गर्न पाइन्छ, कङ्ग्रेसभित्र डेमोक्रेसी त्यो साँच्चीकै पाइँदैन। छ? शक्ति हुँदैमा कुनै कुरा गर्न पाइँदैन, मनपरी गर्न पाइँदैन। यो विधि विधान र पद्धतिमा नेपालको चल्नुपर्छ। सबैभन्दा पुरानो प्रजातान्त्रिक दल नेपाली कङ्ग्रेस, तपाईँहरूको वर्षौंको त्याग तपस्याबाट नेपाली कङ्ग्रेस यहाँसम्म आएको, तर तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, नेपाली कङ्ग्रेसभित्र पार्टीभित्रै चाहिँ डेमोक्रेटिक चरित्र आचरण व्यवहार छ? त्यही चरित्र ल्याउनको लागि नै हो यो लडाइँ। यो त्यही आचरणमा पहिलादेखि थिएन नि? त्यही आचरण र त्यही पद्धतिबाट पार्टी चलोस् भनेर हामीले यति मेहनत गरेर यो विधान बनायौँ पार्टीको। अस्ति भर्खरै महासमितिबाट त्यो विधानलाई पास गरेका छौँ। तपाईँलाई सम्झना ताजै छ त होइन? अहिले यो विधान यो नेपाली काङ्ग्रेस एउटा सिस्टममा चलोस्, नेपालको संविधानले जुन समावेशी व्यवस्थाको कल्पना गरेको छ त्यही अनुसार हाम्रो विधानले पनि चाहिँ संविधान अनुरूपको समावेशी व्यवस्था कायम गरोस्। सबै दलित, महिला, जनजाति, अल्पसङ्ख्यक, मुसलमान, थारू सबैको प्रतिनिधित्व हो। सबैका महामन्त्री छन्, 8वटा सहमहामन्त्री। हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ र यो संविधानको यो हाम्रो पार्टीको विधान। यत्रो कुरा व्याख्या गरिराख्दाखेरि हाम्रो पार्टीको तपाईँलाई एकछिन, हाम्रो पार्टीले एउटा यस्तो किसिमको एउटा सिस्टम, एउटा नमुना प्रस्तुत गर्न चाहेको छ कि चाहिँ नि हामीले विधान नै यस्तो डेमोक्रेटिक विधान बनाएका छौँ। विधानमै होइन, कागजमा होइन, विधानमै। त्यहीमा भन्छु, कागजमा मात्रै हामी त्यही त कागजमा मात्रै विधान नहोस्। अहिलेको लडाइँ यसैमा त हो त। त्यही लडाइँमा हुँदाखेरि म तपाईँलाई एउटा अहिले मैले मेरो कुरा भन्छु, अहिले देशको जस्तो चाहिँ परिस्थिति परिवर्तन आएको छ, यो परिवर्तनलाई समेट्ने हाम्रो विधान पनि होस्। हाम्रो विधानले पनि परिवर्तनलाई, आजको नेपालको राजनीतिक व्यवस्थालाई परिलक्षित गरोस् भनेर हामीले विधान बनायौँ र त्यही अनुसारको हाम्रो विधान अनुसार हामी चल्नु पर्यो। हामीले यो जनतालाई ठग्नको लागि, ढाँट्नको लागि विधान बनाएको होइन। सभापति शेरबहादुर देउवा त्यसरी चल्नु भएन। हामीले त यो विधान बनाएको त नेपालमा लोकतान्त्रिक प्रणालीलाई साकार गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई साकार पार्न। त्यसकारण चाहिँ यो विधान जो विधान बनायौँ त्यो विधानको अनुरूप उहाँ चल्नु भएन भने त्यसलाई हामीले अब्जेक्ट गर्छौँ, त्यसलाई हामीले असहमति जनाउँछौँ। तपाईँलाई अझ ताजा सम्झना छ तपाईँलाई नै जब सुशील कोइराला सभापति बन्नुभयो नि, तपाईँहरूले गरेको भन्दा आक्रामक शैलीमा शेरबहादुर देउवाहरूले त्यति बेला चाहिँ राजीनामा दिनेसम्मको कुरा गर्नुभयो केन्द्रीय सदस्यबाट। 9 महिना त पार्टी अफिसमा पनि जानु भएन। त्यसैले यो गरेको काम चाहिँ अहिले शेरबहादुर देउवाले मात्रै होइन, हिजो सुशील कोइरालाको पालामा पनि थियो, त्योभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाको पालामा नि थियो। कङ्ग्रेसभित्र डेमोक्रेटिक आचरण चाहिँ आफैभित्र चाहिँ रहेन भनेर मैले नम्र आरोप लगाएको तपाईँलाई। शेरबहादुरजीले आफू बाहिर हुँदाखेरिमा उहाँले जे कुराहरू भन्नुभयो होइन कि चाहिँ यो अनुसार हुनु पर्यो, त्यो हुनु भएन, यो विभाग चाहिँ म्याद नआएपछि गर्न पाइँदैन भनेर उहाँले भन्ने। अनि अहिले आएर चाहिँ फेरि भर्खरै फेरि विधान संशोधन गरेर यत्रो नयाँ तन्दुरुस्त हामी चाहिँ पार्टी बनाउन खोज्ने, त्यही बेला आएर उहाँले चाहिँ विधान नागेर मिचेर अनि त्यहाँबाट त्यही विधानलाई एकातिर लत्याएर चाहिँ काम गर्ने। हिजो पनि चलेको थियो, आज पनि चलाउँ भन्ने लाग्यो होला के हाम्रो भनाइ त्यही हो। हिजो चलेको थियो, हिजो गल्ती थियो भने आज त सच्याउनु पर्यो नि। सधैँ गल्ती, म त एउटा कुरो भन्छु हेर्नुहोस्, मेरो एउटा भनाइ पनि छ। मैले त यो 7 दल हाम्रो चाहिँ बौद्ध सर्वदलीय बैठकमा हाम्रा पार्टीका, कम्युनिस्ट पार्टीका नेताहरूको बिचमा मैले भन्ने गर्थेँ, हेर यो नेपालका कम्युनिस्ट होइन, यो चाहिँ बारम्बार गल्ती गर्ने, बारम्बार चाहिँ आत्मालोचना गर्ने, बारम्बार चाहिँ त्यसलाई महसुस गर्ने अनि फेरि त्यही गल्ती दोहोऱ्याउने। अब तर यो नेपालका काङ्ग्रेस हामी चाहिँ बारम्बार गल्ती गर्ने, त्यसलाई ढाकछोप गर्ने, स्वीकार नगर्ने अनि फेरि त्यसलाई दोहोऱ्याइरहने। यो चाहिँ हुनु भएन। मेरो त पहिल्यै आलोचना गर्नु पर्यो, मेरो त त्यही होइन, गल्तीलाई सच्याउनु पर्यो, सच्याएपछि फेरि दोहोऱ्याउनु भएन। गल्ती दोहोऱ्याउन पाइँदैन।
दोहोऱ्याउने भनेदेखि त हामी कहीँ पनि पुग्दैनौँ। हामीले यो व्यवस्थाको लक्ष्य प्राप्त गर्न सक्दैनौँ, परिवर्तनको उद्देश्य प्राप्त गर्न सक्दैनौँ। त्यसकारण चाहिँ मेरो भनाइ चाहिँ के छ भनेदेखि यो विधान अनुसार पार्टी चलोस् होइन। विधान एउटा त्यस्तो राम्रो बनाएका छौँ, त्यही अनुसार हामीले सबैका प्रतिनिधित्व समावेशी विधान, सङ्घीय विधान, सबै कुरालाई महाधिवेशनमा लैजानुस् न त। होइन, कतिचोटि महाधिवेशनमा मात्रै लाने, महासमितिबाट भर्खर पास गरेर ल्याएको छ अनि अहिले तोड दिइहाल्ने हो। त्यही हो यो महाधिवेशन, सबै लडाइँ पनि त्यसैलाई लक्षित गरेर यो त महाधिवेशनमा पनि पुग्ने भयो। अब यो त झगडा त महाधिवेशन फागुनमा किन भनेदेखि चाहिँ नि अब इस्यु नै यही हो। अब महाधिवेशन फागुनमा हुन्छ सर। अब तपाईँले चाहिँ भन्नु महाधिवेशन फागुनलाई भनेर हामीले तोकेका छौँ होइन, फागुनको लागि हामीले तोकेका छौँ। तर यहीँनिर पनि मेरो चाहिँ असहमति, यहीँनिर पनि उहाँको कार्यशैलीसित मेरो असहमति यसमा पनि छ। यो कार्यशैली के हो भन्दाखेरिमा कि उहाँले चाहिँ नि अलिकति भनेर मान्ने, यहाँ पार्टीमा पनि सभापति पनि छन् नि त दुई थरी, उहाँले भनेर मान्ने जति ठाउँमा चाहिँ नि उहाँले त अधिवेशनै अड्काएर राख्नुभएको छ होइन। समायोजन भनेर चाहिँ पहिले पहिले समायोजन गर्ने भनेको थियो, त्यो समायोजनै अड्किएको छ। 8वटा जिल्लामा चाहिँ अहिले चाहिँ समायोजन अड्किएको छ। सभापतिहरू छन्, उहाँहरू चाहिँ को चाहिँ अनुकूलका साथीहरू जहाँ छन् त्यो ठाउँमा चाहिँ रोकिएको छ। पहिलो त यो महाधिवेशन नगराउनको लागि पनि यो कहीँ खेल हो कि होइन? तपाईँ कानुनतै अब महाधिवेशन त भदौभन्दा उता त लानै मिल्दैन नि सर, जसरी पनि होइन। अब हेर्नुहोस् यस्तो कुरा छ, त्यही त मैले त शेरबहादुर हिजो नै भन्नुभयो, शेरबहादुर देउवाले तपाईँहरूको एउटा कार्यक्रममा तपाईँ पनि हुनुहुन्थ्यो, भर्चुअल कुराकानीमा चाहिँ कानुनभन्दा अब उता तन्काउन त चाहिँ सभापतिलाई पनि अधिकार छैन भनेपछि भन्ने काम नगर्ने, त्यही त हो। भन्ने बेला काम नगर्ने, उल्टो काम गर्ने, त्यही त समस्या छ। यही अवस्थामा महाधिवेशन हुन्छ, समस्या त्यही हो। तपाईँलाई पनि लाग्छ कोरोनाको यो अहिले महामारीकै बिचमा अहिले हेर्नुहोस् अधिकांश जिल्लाहरूले क्रियाशील सदस्यता एकपटक लगेर नवीकरण गरेर नयाँ क्रियाशील पनि बनाइसकेका छन् धेरैजसो जिल्लाहरूमा होइन। कतिपय जिल्लामा उहाँले क्रियाशील सदस्यताको चाहिँ फर्म नै दिएर पठाउनु भएको छैन, रोकेर राखिदिनु भएको छ। जस्तो चाहिँ समायोजन सकिएको डडेलधुरा उहाँकै जिल्ला होइन, उहाँको सभापतिसँग उहाँलाई मन परेन होइन। अब उसले उहाँसँग तर्क गर्यो, तपाईँको कार्यशैलीसँग म सहमत छैन दाइ भन्यो, अनि त्यहाँबाट चाहिँ ल तल चाहिँ अहिले हुँदैन भनेर रोकिदिनु भयो। त्यस्तै गरेर चाहिँ सोलुखुम्बुको सभापति उसले पनि चाहिँ समायोजन सकिया छ, त्यसलाई पनि चाहिँ रोकिदिनु भयो। त्यस्तै अरू पनि जिल्लाहरूमा चाहिँ अड्काएर राखिदिएको छ, सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोकमा। यसरी एउटा चाहिँ यो चाहिँ अड्काएर राखिदिने र चाहिँ फारम नपठाउने एकातिर, अर्कोतिर फारम पठाउने वातावरणै नबनाउने, समायोजनै नसकाउने, यसरी चाहिँ डेडलक क्रिएट गरिदिने, यो चाहिँ इमान्दारिता होइन, बेइमानी हो। त्यसो भएको हुनाले म के भन्छु भने अधिवेशन गराऊ होइन। अधिवेशनको लागि चाहिँ यहाँ अब्स्ट्याकल चाहिँ जति छन् दूर गर्ने जिम्मेवारी सभापतिको, यो चाहिँ निर्वाचन समितिलाई जिम्मा दिएको छ, त्यसलाई गर्न भनिदिनु पर्यो। यही अवस्थामा फागुनमा महाधिवेशन हुन सक्छ त? अब हेर्नुहोस् अझै पनि म भन्छु इमान्दारितापूर्वक चाहिँ काम गर्ने हो भने अहिले पनि सकिन्छ। किनभनेदेखि क्रियाशील सदस्यता सुन्नुहोस्, यो सबैभन्दा समस्या हो क्रियाशील। हामीले समायोजनको म देखाइदिन्छु तपाईँलाई, म बताउँछु। समायोजनको काम त अब करिब चाहिँ निर्वाचन समितिले निर्देशिका बनेको छ र 13औं महाधिवेशनको जे रेकर्ड छ त्यसको आधारमा को सिनियर हो को जुनियर हो छुट्याएर यो चाहिँ निर्देशिका बमोजिम एउटा बैठकमा बसेर निर्णय गरिदिन सक्छ निर्वाचन समितिले, यदि पार्टी सभापतिले चाहनुभयो भनेदेखि होइन। त्यो चाहिँ सकिन्छ अहिले भर्खरै। अनि अर्को चाहिँ अब क्रियाशील सदस्यताको लागि ल तपाईँले 1 महिनाभित्रमा जसरी पनि बनाएर ल्याउनुहोस्, क्रियाशील जे बनाउनु पर्ने हो जो भन्छन् ल बनाएर ल्याउनुहोस् भनेर एउटा फेयर तरिकाबाट फेयर गेम गर्ने हो भनेदेखि त्यो 1 महिनाभित्रमा क्रियाशील पनि सकिन्छ। हेर्नुहोस् त्यो क्रियाशील सकिने बित्तिकै त हाम्रो पार्टीको अर्को 1 महिना तपाईँले चाहिँ त्यसको छानबिनमा लगाउनु होला, र चाहिँ त्यसलाई चाहिँ तलैदेखिको प्रक्रियासँग त आयो भनेदेखि छानबिनमा पनि धेरै लामो समस्या पर्दैन र त्यो प्रक्रिया नागेर गरेपछि समस्या आउने हो। अनि मेरो कुरा सुन्नुहोस्, अनि त्यसपछि 1 महिना तपाईँको अहिले फागुन कहिले हो? त भदौ छ, भदौ असोज कार्तिक मङ्सिर पुष माघ फागुन होइन।
तपाईँको 3 महिनाभित्रमा तपाईँको यो क्रियाशीलको सबै छिनोफानो गराउन सकिन्छ यदि इमान्दारितापूर्वक प्रयास गर्ने हो भनेदेखि। र अनि क्रियाशीलको टुङ्गो लागेपछि त हाम्रो पार्टीको चाहिँ वडादेखिको केन्द्रसम्मका अधिवेशनहरू जस्तो तपाईँको वडा अधिवेशन हुन्छ, त्यसपछि चाहिँ स्थानीय तहको हुने भयो, प्रदेशको निर्वाचन क्षेत्रको हुने भयो, होइन गाउँ नगर अधिवेशन हुन्छ होइन, त्यसपछि गएर चाहिँ क्षेत्रीय अधिवेशन हुन्छ, त्यसपछि जिल्ला अधिवेशन हुन्छ, त्यसपछि प्रदेश अधिवेशन हुन्छ। 5-5 दिनको अन्तर गरेर गरिदिएपछि 1 महिनाभित्र सकिन्छ त्यो होइन। 5-5 दिनको अन्तरमा यी सबै अधिवेशन हुन्छन्। त्यति द्रुत गतिमा तपाईँले भनेको जस्तो नेपाली कांग्रेसको काम होला। यो अफिसले यदि अहिलेको चाहिँ बहालवाला नेतृत्वले होइन यदि इमान्दारितासँग काम गरौँ भन्ने हो भनेदेखि यो अधिवेशन अझै पनि सम्भव छ म भन्छु। अब अनेक बहाना गरेर चाहिँ यसलाई टाटटुर गर्ने हो भनेदेखि अधिवेशन अहिले सबैभन्दा तपाईँले यत्रो कुरा गरिरह दुईटा प्रश्न के मेरो, एउटा त नेपाली कांग्रेसको यही रवैयाले, यही कलहले, यही झगडाले, यही वाद विवादले कलह गर्न कसले पार्यो? कलह गर्न कसले पार्यो? अहिले चाहिँ वास्तवमा भन्नु एउटा पात्र तपाईँ हुनुभयो, एउटा पात्र शेरबहादुर देउवा हुनुभयो, एउटा पात्र कृष्ण सिटोला मैले हुनुभयो। प्रश्न किन म भन्छु नि, मैले त पार्टीको 4 वर्षको चाहिँ अवधि भनेर विधानले तोकेको छ होइन। जब अस्तिको चाहिँ महासमिति परार चाहिँ यहाँ सम्पन्न भयो अघि त्यो महासमितिमा मैले चाहिँ के भने भनेदेखि अब कार्यतालिका बनाएर जाउँ अब 14औं महाधिवेशनको। अब यो 2 वर्षभित्रमा हामीले कार्यतालिका बनाऊँ र चाहिँ आउँदो 1 वर्षभित्रमा चाहिँ हामीले चाहिँ यो महाधिवेशन सक्नुपर्छ, गएको फागुनमै सक्ने। मैले कार्यतालिका बनाऊ भनेर भन्नुभयो, त्यो भन्नुभयो हैन। अहिले नेकपा भित्र तपाईले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो, आत्मआलोचना गर्छन् नेकपाका भनेर। प्रचण्ड र चाहिँ ओलीले हाम्रै कारणले यो सबै विवाद भयो भनेर महसुस गर्नुभएको छ कि हिजो बालुवाटारमा 2 जना 2 घण्टा बसेर, अनि त्यही खालको सन्देश चाहिँ दिनुभएको छ अहिले कि प्रचण्ड र मेरै कारणले, हामी नै कारणले गर्दाखेरि यो विवाद भयो भनेर। नेपाली कांग्रेसको कुरा गर्दाखेरि तपाईँ शेरबहादुर देउवालाई कामै गर्न नदिने सकभर, शेरबहादुर देउवा तपाईलाई सुन्दै नसुन्ने, टेर्दै नटेर्ने, तपाईहरु दुवैजनाको कारणले गर्दाखेरि पनि यो समस्या भइरहेछ। म तपाईलाई सबभन्दा पहिलो कुरा त फन्डामेन्टल उसमा असहमति जनाउँछु कि मैले रोकेर एउटा काम पनि रोकिएको छैन। उहाँले चाहेको बेला जे पनि काम गर्न सक्नुहुन्छ होइन, मैले रोकिने कुनै काम छैन। तर उहाँले नगरेर रोकिएका हुन् कामहरू। नेवी सङ्घको अधिवेशन उहाँले नगराएको हो, तरुण दलको अधिवेशन उहाँले नगराएको हो, महिला सङ्घको अधिवेशन, अब चाहिँ यो चाहिँ दलित सङ्घको अधिवेशन उहाँले नगराएको हो, यो पत्रकार सङ्घको अधिवेशन उहाँले नगराएको हो। उहाँलाई गराउन पर्ने ठाउँमा टार्न लगाएको, उहाँले योजनाबद्ध तरिकाले चुनाव गरेपछि अधिवेशन गरेपछि मेरो पक्ष हार्छ भनेर उहाँले चाहिँ नगराएको। जब उहाँले भातृ संस्थाका अधिवेशन पनि टार्ने, पार्टीका अधिवेशन पनि समयमा काम गर्न नचाहने, अधिवेशनको लागि मैले कार्यतालिका बनाऊ भनेर त्यो बेलादेखि भन्दाखेरिमा नसुन्ने, त्यो बेलामा कार्यतालिका बनेको भएदेखि गएको फागुनमा अधिवेशन सम्पन्न हुन सक्थ्यो। अधिवेशन फागुनमा गएको फागुनमा नभए पनि कमसेकम 2-4 महिना यता ल्याएर चाहिँ अधिवेशन हामी सम्पन्न गरिसकेका हुन्थ्यौँ। अहिलेको वैशाखसम्म फागुनभित्र भन्नुहुन्छ, पर्खिनुहोस् न। गत डिसेम्बरबाट चीनको वुहानबाट सुरु भएको चाहिँ कोरोनाको संक्रमण 3 वर्ष अगाडि यो महामारीको रूपमा यसरी फैलिरहेको छ। फागुनमा यही महामारी अगाडि बढ्यो भने अधिवेशन गर्न त्यो होइन, त्यो गलत भयो। सक्नुहुन्छ? त्यो के भयो भन्दाखेरि यो चीनको चाहिँ यो कोरोनाको महामारीको उत्पत्ति हुनुभन्दा 1 वर्ष 2 वर्ष अगाडि मैले चाहिँ अधिवेशनको कार्यतालिका मैले कार्यतालिका बनाउन भनेपछि कार्यतालिका बनाउन इन्कार गर्नुभयो। सभापतिले के भन्नुभयो? 2 वर्ष अगाडिको कुरा म अहिले सोधेको कि आम कांग्रेसका नेता कार्यकर्ताले तपाईलाई हेरिरहेछन् मुखबाट बोल्नु भएको छ। मैले यो जब कार्य समितिमा प्रस्ताव, यही अवस्थामा फागुनमा सम्भव छ कार्य समितिमा भन्नुहुन्छ कि मेरो कुरा सुन्नु न। मेरो जब कार्य समितिमा मैले यो पेश गर्ने बित्तिकै उहाँले के भन्नुभयो, ल तपाईँले प्रस्ताव पढ्नुभयो, सुने मैले, तपाईँ पढि पनि सक्नुभयो, अब चाहिँ यो अधिवेशन यो मिटिङ पनि सकियो र चाहिँ यो 5 वर्षपछि हुन्छ, 5.5 वर्षमा हुन्छ पार्टी अधिवेशन भनेर उहाँले चाहिँ त्यो बेलामा त्यस्तो शब्द, त्यस्तो आपत्तिजनक शब्द बोल्नुभयो उहाँले। त्यसकारण चाहिँ उहाँ नै हो यो अधिवेशन गराउनमा अहिले चाहिँ टारेर राख्नेमा। अहिले कोरोना त उहाँले ल्याएको होइन नि फेरि। त्यसपछि त कोरोना त सामान्य परिस्थितिमा असाधारण भनेर चारियो। अब असाधारण परिस्थिति अहिले आइदियो, समस्या त यो हो नि। त्यही त, यो असाधारण परिस्थितिमा सरकारले भन्छ 25 जना भन्दा जम्मा नहुनु,
अब तपाईँको चाहिँ वडा अधिवेशनदेखि केन्द्रीय अधिवेशनसम्म गराउँदा अहिले आएर बहाना बनाउनु पाइयो नि त। अहिले आएर हजारौँ मान्छे जम्मा हुन्छन्, साधारण गर्न परिस्थिति मिल्यो हो, गल्ती त्यही भयो नि। साधारण अनि परिस्थितिमा कसरी फागुनमा हुन्छ त? हिजो साधारण परिस्थिति जहाँ गर्न सकिने थियो त्यसलाई असाधारण बनाएर चाहिँ सार्ने। अब अहिले साँच्चीकै असाधारण परेपछि आपत्ति परेको पनि पार्टीमाथि, यसको जिम्मेवार को? सयौँ हजारौँ मान्छे जम्मा गरेर त अधिवेशन गर्नु भएन नि त महामारीकै अहिलेको बिचमा त। यो परिस्थितिमा ल्याइ पुर्याएको कसले होइन, त? महामारीकै बिचमा हजारौँ मान्छे जम्मा यो गरेर परिस्थितिमा किन ल्याउनु भयो? यो परिस्थितिमा ल्याउने हो शेरबहादुर देउवाले ल्याएको ल्याउनु हो। हो त, उहाँले हो त हो नि। उही बेला अस्ति नै सकिन्थ्यो नि यो अधिवेशन। त्यस कारण चाहिँ नि यो परिस्थितिमा कसले ल्याएको, यो प्रश्नमा आज गर्छु। कोरोना त शेरबहादुर देउवाले ल्याएको होइन अहिले नि त। कोरोनामा किन पुर्याइयो अधिवेशन? कोरोनामा किन पुर्याएको? 2.5 वर्ष अगाडि नै त अधिवेशन कसरी हुन सक्थ्यो त? पोहोर गएको फागुनमा होइन 4 वर्षको अवधि पुरा हुने, गएको फागुनमा 4 वर्ष अवधि पुरा हुने। आफ्नो अवधि विधानले लेखे अवधि चाहिँ नगाएर राख्ने, असाधारण परिस्थिति पर्यो भनिदिने। त्यो बेला कुनै असाधारण थिएन, अहिले चाहिँ असाधारण साँच्चीकै आइदियो भनेपछि त जिम्मेवार को? पूर्णको विकल्प त तपाईँहरूलाई पनि त रहेन नि त। फागुनमा भयो भने ठिकै छ, यसरी भएन भने बाध्य भदौमा गर्ने, हुन्छ। यसरी बाध्य पार्ने, यही कार्यशैलीसित। विकल्प के छ त तपाईँहरूसँग? सुन्नुहोस्, मैले यही कार्यशैलीसित हो असहमति त मैले त्यसै झगडा गर्न तपाईँहरूसँग खोजेँ विकल्प होइन। के छ त अब? मैले झगडा गर्न चाहेकै होइन। पार्टीमा काम होस्, सिस्टमले काम होस्, समयबद्ध काम गरौँ, हरेक कुरा समयबद्ध। मैले त पहिले नै लिखित रूपमै दिएको छु, सुनौलो भविष्यको लागि समयबद्ध काम तर गरौँ। तपाईँहरू झगडा चाहिँ गरिराख्नुभयो के? गरिराख्नुभयो। समयबद्ध काम नगरेपछि चाहिँ नि त आयो नि त झगडा। त कसले ल्याएको हो? मैले ल्याएको होइन नि। मैले त सहयोग गरेर जाँसुको उहाँसँग पछि लागेर यत्रो चुनावमा पनि त गएको हो नि। कुरुकुरु सबै काममा म त सहयोग गरेकै थिएँ नि। मैले त गर्दा सहयोग गर्दा उहाँले चाहिँ संस्थाको अवस्था नै चाहिँ दयनीय बनाइदिनु भयो। एउटा पनि काम गरिदिनुहुन्न। अधिवेशन गरौँ भने अधिवेशन गराउनुहुन्न। तपाईँ यसो भन्नुहुन्छ उहाँले चाहिँ रामचन्द्र पौडेलहरूले गर्नै दिँदैनन्, मैले यसो त गर्न खोज्यो गर्नै दिँदैन, कुनै एउटा घरि विरोध मात्रै झिक्छन्, घरि बखेडा मात्रै झिक्छन्। कुनै पनि एउटा चाहिँ मेरो कारणले कुनै काम रोकिया छैन, रोकिन सक्ने स्थिति पनि छैन। तर बहाना बनाएर चाहिँ काम नगरेर बस्ने अनि अहिले समय बिताएर विधानको अवधि कटाएर अनि अवैधानिक तरिकाले काम गर्न थालेपछि प्रश्न उठाउनु पर्यो कि परेन? प्रश्न त त्यहाँनिर छ। सर, व्यावहारिक रूपमा भन्दा अब फागुनमा अधिवेशन नहुने भयो, यो भदौतिर सर्ने भयो भनेर मैले बुझेँ, आम जनताले बुझ्यो भने ठिक हुन्छ। एउटा अहिले पनि म त्यति सजिलोसँग अधिवेशन सर्ने भनेर सट्टै भने यो पार्टीको अधिवेशनै नभइकन यो पार्टी बर्बाद हुन सक्छ। यो पार्टी बाहेकका त सबै धेरै नेताले त्यही भन्छन्। देशको संविधानलाई पनि नाग्न सक्छ। तपाईँ बाहेकका त धेरै नेता कांग्रेसकाले त्यही भन्छन्। होइन, अब सायद हुन सक्दैन होला। उहाँहरूले पनि भन्दाखेरिमा पनि विचार गर्नुपर्छ। उहाँहरूले धेरैले भन्नुन् कि थोरैले व्यावहारिक कुरा हो यो। म त एक्लै भनेको थिएँ पहिले पनि, अहिले पनि म अहिले भन्छु। अहिले पनि तपाईँको चाहिँ यो प्रवृत्ति जुन छ नि, यो काम चाहिँ नगर्ने, समयमा चाहिँ काम नगर्ने प्रवृत्ति, यसले गर्दाखेरिमा अहिले तपाईँले डेट चाहिँ अर्को दिनुभयो भने पनि त्यो डेट पनि कटिन्छ फेरि। तपाईँ एक्लो बृहस्पति हुनुहुन्छ कि जस्तो लाग्छ? बृहस्पति होइन मैले मात्र एक्लो छैन, हजारौँ कार्यकर्तालाई चिन्ता छ यो। मैले हजारौँ कार्यकर्ताको, देशभरिका लाखौँ कार्यकर्ताको चिन्ता बोलिरहेको छु। अहिले जस्तो भन्नुहोस् कि अहिले अधिवेशन तपाईँले चाहिँ सार्दिने भन्नु, अझै त 4-6 महिना छ नि। असोज, कार्तिक, सुन्नुहोस् म तपाईँलाई भन्छु, असोज, कार्तिक, मुङ्सिर, पुष, माघ, फागुन, यो महिनामा तपाईँले काम गर्ने कि नगर्ने? तपाईँले अघि नै भन्नुभयो 3 महिनामा सक्रिय सदस्यता वितरण र सबै अर्को 3 महिना अधिवेशन गर्नको लागि। यति 6 महिना जो छ हामीसँग काम गरौँ। यो 6 महिना महामारी नभएको अवस्थामा मेरो कुरा सुन्नुहोस् तपाईँ, यो 6 महिनामा हामी काम गरौँ। यो 6 महिनामा कति काम भ्याउन सकिने जति सबै सकौँ होइन। एउटा अधिवेशन 10 दिन कम होला समय, 15 दिन महिना दिन चाहिँ नपुग्ला समय, त्यो बेलामा सोचौँला। तर चाहिँ नि अब यहाँ चाहिँ क्रियाशील सदस्य बनाउने, म्याद थप्ने मात्रै गरेर बस्ने, म्याद थपेर छोडिदिने, कामको सुरुवात चाहिँ गर्नु पर्यो। त्यसो गर्ने यहाँ छल्ने, यो चाहिँ पार्टीलाई फेरि सङ्कटमा पार्ने। म चाहिँ हेर्नुहोस् पार्टी सङ्कटमा पर्दैछ, म त्यसो गरेर भन्दैछु। एक त पार्टीको अवधि हो 4 वर्षको, त्यो अवधि त गइ नै सक्यो। अब असाधारण परिस्थिति भनेर त्यो साधारण अवस्थामा असाधारण भनेर थपेको अवस्था पनि अब अहिले असाधारण परेर त्यसलाई चाहिँ नि लम्ब्याउनु परिराखेको अवस्था छ। फेरि पनि त्यो अवधि पनि सकियो भने कहाँ जाने हामी? हाम्रो पार्टीको हालत के हो नि? मलाई चिन्ता त्यहाँनिर छ। त्यसो भएर म के भन्छु भने आज भदौ महिना हो, असोज महिना छ, कार्तिक महिना छ,
मुसिर महिना 6 महिना छ। पुष माघ फागुन छ। यी यसमा काम गर्नु परेको परेन, खालि थप्ने मात्रै भनेर हिँड्ने, म्याथ थपिदिने भनेर भन्ने, यही प्रवृत्तिसित मेरो असहमति हुन्छ। यो कार्यशैली गर्नुहुन्छ भएन, त? राजीनामा यो दिनुहुन्छ? कार्यशैली बेइमानी हो, यसले काङ्ग्रेसलाई बर्बाद अब गर्यो। के अनसनमै बस्ने? यो त्यो पनि बेर छैन, होइन? राजीनामै दिने? त्यस कारण के गर्नुपर्छ त्यो गरौँला। त अहिले चाहिँ हामी निर्णय गर्नै छ, हामी गर्दैछौँ। के गर्नुपर्छ हामी गरौँला। तर म के भन्छु भने म्याथ थपिदिने, त्यति सजिलो। अनि ल सकिएन, भ्याइँदैन, अहिले नै भ्याइँदैन भनिदिने, भ्याइँदैन भनिदिने, अनि त्यहाँ सकिदिने, अनि त्यहाँ लास्टमा गएर पार्टीलाई सङ्कटमा पार्न पाइन्छ? नेपाली काङ्ग्रेसलाई लहर धरापमा सङ्कटमा पार्दिन भनेर त उहाँले हिजै पार्टीलाई भन्नुभयो त। धरापमा तपाईँहरूकै यो पार्ने भर्चुअल कुराकानीमा हिजो भन्नु भएन पार्टीलाई सङ्कटमा पार्नु पार्दिन हुँदैन, भन्ने। पार्टीको विधान मलाई थाहा छ, अहिलेको नेपालको कानुन थाहा छ, कहिलेसम्म कहाँ पार्टीलाई थाहा छ? थाहा भएदेखि यस्तो म हुन्छ, त सङ्कटमा पार्दिन, यस्तो व्यवहार हुन्छ, यस्तो पार्दिन सबैलाई भन्दै समेट्छु गर्छु भनेर सभापति भनिराख्नु भएको छ। भन्दाखेरिमा एक थोक भन्ने, गर्दाखेरि अर्को थोक भन्ने गर्ने, यही कुरा हो। मलाई चित्त नबुझ्यो। अब सभापतिमा तपाईँको उम्मेदवारी हुनेवाला छ होइन त सर? अब हेर्नुहोस्, यो अहिले हामी सल्लाह गर्दैछौँ। हामी चाहिँ नि एउटा कुरो के छ भनेदेखि, यो अहिलेको कार्यशैलीसित जो हामीहरू असहमत छौँ, जो व्यवहारसँग असहमत छौँ, हामीले चाहिँ नि यो पार्टीलाई निकास दिने हो भने एउटा विकल्प हामीले दिनुपर्छ। हाम्रो भित्रबाट सहमति गरेर एउटा विकल्प दिउँ, एउटा उम्मेदवार बनाऊँ। साथीहरूको आकाङ्क्षा सबैको छ, म पनि हुनु पर्यो, म पनि हुनु पर्यो। अब मेरो कहिले पालो आउने, अब मेरो पनि उमेर पुग्न थाल्यो भन्दैछन्, होइन? त्यसो भएको हुनाले तर चाहिँ चाहनाले मात्रै त हुँदैन, कसैको चाहनाले मात्रै त। त्यस कारण चाहिँ हाम्रो त के हो त यथार्थ, सबै अटाइनी कहाँनिर हो, मिलन बिन्दु कहाँनिर हो, होइन? तपाईँको सभापतिमा तपाईँको उम्मेदवारी हुन्छ या हुँदैन? हामी सबैले सल्लाह गरेर हामीले एउटा उम्मेदवार निकालौँ। तपाईँले अहिलेसम्म तय गर्नु भएको छैन आफ्नो उम्मेदवारीको सन्दर्भमा? मैले त कहीँ पनि मैले उम्मेदवारी घोषणा गरेको छैन। म चाहिँ त त्यो भनी हिँड्ने पनि होइन। तपाईँ सभापतिको दावेदार हो, त्यसमा दुई मात्रै भएन। तर चुनावमा म लडेकै हो, होइन? म चाहिँ शेरबहादुरजीसँग चुनाव लडेकै हो, होइन? त्यस कारण चाहिँ मैले यहाँ दाबी घोषणा दिइराख्नु पर्ने केही जरुरी छैन, तर मैले गरे पनि छैन। तपाईँका नेता कार्यकर्ताहरू छन् नि त, रामचन्द्र पौडेलको आफ्ना नेता कार्यकर्ताहरू छन्, उनीहरूलाई के भन्नुहुन्छ कि रामचन्द्र पौडेलको सभापतिमा उम्मेदवारी रहन्छ या रहँदैन? साथीहरूले चुनाव चाहिँ लड्ने चाहिँ आकाङ्क्षा प्रकट गर्नुभएको छ, होइन? सबैलाई राखेर, होइन, को हुने हो त ल भन्नुहोस्, होइन, भनेर निर्णय गर्नै बाँकी छ, होइन? लो साथी हो, को हुने त, अब को हुने, किन हुने, ल एउटा हुनु पर्यो। त्यसमा लचकै हुनुहुन्छ तपाईँ? त्यसमा हामी सर मैले त भनिदिएको छु, ल को निस्कनुहोस् त, होइन? अब अहिले आइरहेको सरसर्ती हेर्दाखेरि, अहिले आइरहेको कुराहरू हेर्दाखेरि सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, प्रकाश मानसिंह, विमलेन्द्र निधि, डाक्टर शेखर कोइराला, कृष्ण प्रसाद सिटौला लगायतका मानिसहरू सबै त हुँदैन, आखिर हुने त सभापति एउटै हो, होइन? त्यस कारण त्यसो भएको हुनाले एकजना को हुने त हाम्रो तर्फबाट, होइन? त्यो कुराको सल्लाह हामी गर्दैछौँ। हाम्रो तर्फ भनेको तपाईँको तर्फ भने को? अहिलेको कार्यशैलीसँग जो सहमत छैनौँ, होइन, हामीले एउटा बनेर उम्मेदवारी विकल्प दिउँ। तर डाक्टर शशाङ्क कोइरालाले के भन्नुभएको छ भने रामचन्द्र पौडेलले शेरबहादुर देउबासँग चाहिँ अब फाइट गर्न सक्नुहुन्न, अब शेरबहादुर देउबालाई टक्कर म दिन्छु, सभापतिमा म उठ्छु भनेर डाक्टर शशाङ्क कोइरालाले भन्नुभएको छ। उहाँको सोचाइ हो नि त्यो त, उहाँको सोचाइलाई चाहिँ सबैले त्यही कुरा मानेछन्, मान्नुपर्छ भन्ने छैन नि त। त्यो प्रकाश मानसिंह आफै उठ्छु भन्दै हुनुहुन्छ हो त। उहाँले त्यसो भन्नुभएको छ, शशाङ्कले मैले सक्छु हराउन, प्रकाश मानले मैले सक्छु, शेखर कोइराला आफै उठ्ने तयारी गर्दै हुनुहुन्छ, म सक्छु हराउन, सबैले आफ्नो आफ्नो दाबी त छ नि त। रामचन्द्र पौडेललाई उठाउँ चाहिँ कसले भनिरहेछ? सबैका आफ्ना आफ्ना दाबी छन्। मलाई त चाहिँ हिजोका चाहिँ 1300 कार्यकर्ताले भनिरहेका छन्, होइन? हिजोका 1300 कार्यकर्ता पनि यिनै नेताका कार्यकर्ता र तपाईँका कार्यकर्ता होला नि, तिनै प्रतिनिधि सबैले भनिरहेका छन्। त्यसो भएको हुनाले अहिले चाहिँ कसले भनेर यो व्यक्तिले भन्ने कुरामा खिटानमा जाने कुरा छैन। आम साथीहरूको भावना बुझेर को भन्दाखेरिमा पार्टी समेटिन्छ, पार्टीले नयाँ गति प्राप्त गर्छ, होइन? पार्टीले चाहिँ एउटा अहिले प्रतिपक्षसँग सामना गर्ने काङ्ग्रेस कसरी बन्छ, अहिलेका अहिले सत्ताधारी पार्टीका नेताहरू छन् प्रचण्ड, यिनीहरूसँग कम्पिट कसले गर्न सक्छ? अब त्यो त पुस्तान्तरणको यो चाहिँ नन पोलिटिकल कुरा, त्यो कुरा चाहिँ म जानै चाहन्न, होइन? सबै नयाँलाई पनि हामीले प्रोत्साहन गरेकै छ, नयाँ साथीहरू पनि आउनुभएकै छ, पार्टीको केन्द्रीय समितिमा भरिभराउ हुनुहुन्छ, भोलि पनि चाहिँ पदाधिकारी लामो योगदान दिएकालाई अब बिस्तारै विश्राम गराउनु पर्छ भनेर काङ्ग्रेसभित्र आवाज छ।
त्यो अब कहीँ कहीँ कसैको होला त्यस्तो किसिमको आवाज पनि 70 पछि चाहिँ राजनीतिमा आउन सक्छ। सक्रिय नगर्ने हो कि? होइन ती कुराहरू चाहिँ हेर्नुहोस्, राजनीतिमा यी सबै किसिमका आवाज आउँछन् होइन, तर व्यवहारमा अन्त्यमा गएर निर्णयमा पुग्ने बेलामा हामी कहाँनिर हामीले आवश्यकताको महसुस गर्छौँ, हाम्रो पार्टीको आवश्यकता, अहिलेको आवश्यकता, हाम्रो बिचमा कहाँ गएर हामी सबैमा एकता होइन मेल कहाँबाट हुन्छ। तपाईँले एकता र मेलको कुरा गर्नुभयो। नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले चाहिँ अबको नेतृत्व चाहिँ सहमतिमा गर्नुपर्छ, त्यो उपयुक्त हुन्छ, निर्वाचनभन्दा पनि सहमतिमै नेपाली कङ्ग्रेसको अबको नेतृत्व चाहिँ तय गरौँ भन्दाखेरि त्यसमा तपाईँले सहमति जनाउनु भयो? होइन, मैले के भने ठिक छ, सहमति त राम्रो कुरा हो होइन, तर सहमति के आधारमा गर्ने हो होइन, सहमतिको लागि चाहिँ के कुराले सहमति हुन्छ होइन। विमलेन्द्र निधिले भनेको सहमति त उहाँकै लागि होला नि, मेरो सन्दर्भमै भनेर जोड्नु भएको होला उहाँले। त्यो अब सबैले मेरो मलाई मान्दियो भनेर भन्दै हिँड्न त जसले पनि भन्छ त, अनि के गर्ने त? तपाईँले भनेको कसले मान्दिने? अरूले मान्दिनु पर्यो तपाईँको लागि, अरूले मान्दिनु पर्यो। त्यहाँ मैले भनेको मेरो लागि होइन, म त यथार्थलाई सामनेमा राखौँ, न्यायोचित तरिकाले पार्टीमा कसलाई बनाउँदा न्याय हुन्छ, कसले बनाउँदा पार्टीलाई चाहिँ हाँक्न सक्छ, कसले विचार दिन सक्छ, कसले प्रतिपक्षसँग फेस गर्न सक्छ, कसबाट चाहिँ पार्टीलाई चाहिँ अझ नयाँ गति आउँछ, कसमा सबै साथीले कसको प्यानलमा सबै अटाउँछन्, यी सबै कुरा त आउँछ नि त कुरा गर्दा। मलाई तपाईँको बताइदिनुहोस् त, राजनीतिक जीवन कतिको भयो तपाईँको? राजनीतिक जीवन कति वर्षको भएछ? अब तपाईँ हेर्नुहोस्, मेरो राजनीतिक जीवनको त अब चाहिँ तपाईँले लामो कथा छ। होइन, कथा नभन्नुहोस्, वर्ष मात्रै। म त 2015-16 सालमा पोखरामा पढ्न बस्दा विद्यार्थीको राजनीतिक गतिविधिमा त्यो बेलामा लागेको होइन। 17 सालमा त म नेपालको चाहिँ यहाँ चाहिँ केन्द्रमा अधिवेशनमा भाग लिन आएको। 60 वर्षको तपाईँको राजनीतिक जीवन भयो, अनुभवी नेता तपाईँ हो। म त चाहिँ त्यो बेला 17 सालमा तपाईँलाई मानियो भने पनि 60 वर्षको तपाईँको राजनीतिक जीवन भएछ र यो बिचमा जेल नेल अनेक यातना, अनेक खालका सङ्घर्ष प्रजातन्त्रका लागि, देश जनताका लागि तपाईँले गर्नुभयो। तपाईँलाई एउटा मनदेखि भनिदिनुहोस् त, जस्तो शेरबहादुर देउबा र तपाईँ एक खालको प्रतिस्पर्धी विगतका वर्षहरूदेखि रहँदै आउनुभयो, एकछिनलाई मान्नुहोस्, युवा पुस्ताको अथवा दोस्रो तहको कुरा गर्ने हो भने विमलेन्द्र निधिलाई एकछिनलाई लिउँ न, सभापतिको लागि तपाईँलाई अयोग्य लाग्छ र विमलेन्द्र निधि? मैले मात्रै योग्य र अयोग्यको भन्नेको म 60 वर्षको राजनीतिक जीवन बिताएको रामचन्द्र पौडेललाई सोधेको, लाग्छ तपाईँलाई? म व्यक्तिले को योग्य र को अयोग्य भनेर अहिले तपाईँलाई कसरी मैले भन्न सक्छु होइन। उहाँ अयोग्य हो र? परिआउँदाखेरिमा छान्ने ठाउँ परेछ भनेदेखि त्यतिखेरको कुरा हो। छान्नेले को योग्य र को अयोग्य त डेमोक्रेसीको त के हो, जसलाई भित्रबाट चाहिने जो मान्छेले गर्ला भन्ने लाग्छ त्यसलाई भोट हाल्ने हो। अथवा शेखर कोइराला भन्नुहोस्, शशाङ्क कोइराला भन्नुहोस्, अथवा प्रकाश मानसिंह भन्नुहोस्, को छन् त हाम्रो पार्टीमा अयोग्य मान्छे? सबै योग्य छन् नि त। प्रकाश मान पनि किन अयोग्य होइन, शेखर कोइराला किन अयोग्य, विमलेन्द्र किन अयोग्य होइन, अरू किन अयोग्य, रामशरण महत किन अयोग्य? सबै योग्य चाहिँ हुन्, सबै योग्य छन् नि साथीहरू, सबै योग्य हुनुहुन्छ। तर अब योग्य मध्येमा योग्यतम चाहिने हामीले छान्दाखेरि यहाँ कहाँ गएर मिलन बिन्दु भेटिन्छ त्यहाँ गर्ने हो। तपाईँ र शेरबहादुर देउबाको राजनीतिक जीवनमा चाहिँ सधैँ उतार चढाव आयो है पछिल्लो समयमा? अब हेर्नुहोस्, कुरा के भने हामी सँगै मिलेरै काम गरेर आएको हो। अब चाहिँ नि शेरबहादुरजी चाहिँ सुदूरपश्चिम डडेलधुराबाट आउनुभयो, म त चाहिँ 17 सालमा चाहिँ नि यहाँ काठमाडौँमा प्रतिनिधि भएर आएँ। 18 सालमा यहाँ भ्याली कन्फरेन्स गरेर एउटा स्वतन्त्र विद्यार्थी आन्दोलनको जन्म गऱ्यौँ। 22 सालमा हाम्रो चाहिँ देशव्यापी आन्दोलन भनेर हामीले आयोजना गर्दा शेरबहादुरजीलाई पनि हामीले भेट्यौँ दिल्ली बजार। दुई मात्रै छैन, आम जनताले कल्पना गर्न सक्छन् होला कि रामचन्द्र पौडेलले 60 वर्षको राजनीतिक जीवनमा यो देश जनता लोकतन्त्र प्रजातन्त्र र परिवर्तनको पक्षमा सधैँ तपाईँको योगदान रह्यो। त्यसमा दुई मात्रै छैन। 60 वर्षको राजनीतिक जीवन भनेको चान्चुने कुरा पक्कै पनि होइन। तर मैले तपाईँ र शेरबहादुरको कुरा गर्दाखेरि तनाव रहिरह्यो। उहाँ 4 चोटि 5 चोटि प्रधानमन्त्री बन्नुभयो, सभापति बन्नुभयो, तपाईँ एकचोटि पनि सभापति पनि बन्न पाउनु भएन, प्रधानमन्त्री पनि बन्न पाउनु भएन। त्यो चाहिँ मनमा लाग्दो हो होइन। अब हेर्नुहोस्, राजनीति गर्ने मान्छेको एउटा चाहिँ लक्ष्य त हुन्छ होइन। मैले पनि यसको शिखरमा पुगौँ भन्ने चाहना त मान्छेले राख्नु कुनै अन्याय र अनुचित हो भन्ने मलाई लाग्दैन
हगि त्यसकारण चाहिँ नि त्यही त, त्यो मनमा चाहिँ लाग्दो ती हो कुराहरू तपाईँलाई। होला। तर कुरा के हो त्यो भन्दा पनि मेरो त अलि अर्कै किसिमको छ। मेरो त के छ भनेदेखि एउटा अवसर पायो मैले भने म चाहिँ नि त्यति काम गर्थेँ भन्ने पनि हुन्छ। एउटा उद्देश्यको त्यो कुरा सोध्छु तपाईँलाई म। आज सभापति मान्नुहोस्, अब तपाईँ मुख्य बुँदामा आउनुभयो सर। पद म चाहिँ पदको लागि भनेर खोजिराखेको छैन, खोज्दिनँ। होइन, त्यो त लाग्छ नि। अब उमेरको पनि धेरै फरक रहेनछ तपाईँको र शेरबहादुर देउवाको। 4 चोटि प्रधानमन्त्री ऊ, अझै ज्योतिषीले 7 चोटि हुन्छ भनेको छ भन्छन्। सभापतिको तयारी गरिरहेछन्। ठिक छ, म एकचोटि पनि सभापति हुन पाइनँ, एकचोटि पनि प्रधानमन्त्री हुन मैले पाइनँ। पाइनँ त्यो होइन। म त्यसरी सोचिरहेको छैन। म कसरी सोचिरहेको छु भनेदेखि कि म केही गर्न चाहन्छु। यो देशको लागि मसँग आफ्ना भिजन छन् होइन, मसँग आफ्नो मिसन छ। तपाईँको दुईटा भिजनको सन्दर्भ, दुईटा पाटोबाट सोध्छु म। अहिले सोध्छु कि पार्टीको सन्दर्भमा तपाईँले के भन्नुभएको छ भने यो पार्टीलाई उद्धार गर्छु, म तपाईँलाई एउटा कुरो भनिहाल्छु, उद्धार गर्छु भन्नुभएको छ। अहिलेसम्म प्रधानमन्त्री भएर काम गरेका मान्छेहरू, बिपीहरू त हामी सानो हुँदैमा उहाँले गर्नुभयो। उहाँका कुरा सुन्दाखेरिमा राम्रो लाग्छ। उहाँले ठिक ढङ्गले देशलाई बनाउन खोज्नुभएको थियो। दुर्भाग्य भयो कि बिपीलाई काम गर्न दिएनन् होइन। अहिले पछि आएर अहिलेका चाहिँ जो समकालीन नेपालका नेताहरूले जो शासन चलाएको, देश चलाएको, पार्टी हाँकेको हेरेको छु, मलाई चित्त बुझेको छैन होइन। म भएदेखि बेटर गर्थेँ भन्ने मलाई लाग्छ। त्यो बेटर तपाईँ के गर्नुहुन्छ? जस्तो तपाईँले के भन्नुभएको छ नि, यो भर्खरै मात्र 1-2 दिन अगाडि यो नेपाली कङ्ग्रेस अहिले सङ्कटमा छ, म उद्धार गर्न चाहन्छु, रेस्क्यु गर्छु भन्नुभयो। त्यो रेस्क्यु भनेको के हो? तपाईँ भोलि नेपाली कङ्ग्रेसको सभापति बन्नुभयो भने, तपाईँको उम्मेदवारी गयो भने, लगातार म 3-4 कुरा भन्छु। बुँदामा भन्नुहोस् है। पार्टीलाई संस्थागत रूपले चलाउने, विधिसम्मत तरिकाले पार्टी चलाउने, एउटा चाहिँ साथीहरूको एउटा चाहिँ सामुदायिक चाहिँ भावनाले चलाउने, 1 नम्बर होइन। 2 नम्बर सामुदायिक एउटा चाहिँ सामूहिक भावनाले पार्टी चलाउने, 2 नम्बर। 3 नम्बर चाहिँ नि यो पार्टीका सबै काम समयमा गर्ने, पार्टीको विधानको काम। अब आउँदो चुनावमा 1 नम्बर पार्टी बनाउनुहुन्छ? होइन, पार्टीलाई त्यो यो प्रश्न पनि छ मुख्य, तपाईँ नफर्काउनुहोस्। पार्टीका सबै भारतीय संस्थाहरूको विधान के अरे अधिवेशन सम्पन्न गराउने, पार्टीका जति निकायहरू छन् 6 महिनाभित्र भनेको छ, 6 महिनाभित्रै गरिसक्ने होइन। पार्टीका जति पनि चाहिने काम गर्नुपर्ने अङ्ग अवयवलाई तन्दुरुस्त राख्ने, नम्बर 1। नम्बर 2 के छ भने पार्टीको विचारलाई, पार्टीको चाहिँ एउटा चाहिँ आफ्नो दृष्टिकोणलाई, पार्टीको सिद्धान्तलाई जनताको बिचमा राम्रोसँग प्रस्तुत गर्ने। र यो कम्युनिस्टको सिद्धान्तभन्दा हाम्रो बेटर हो होइन। हामी देशलाई ठिक बाटोमा मैले फेरि पनि दोहोऱ्याएर भने 1 नम्बर पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनुहुन्छ। अहिले नेपाली काङ्ग्रेसलाई 1 नम्बरमा ल्याउने, चुनावमा, आउँदो चुनावमै, त्यही हो, आउँदो 2.5 वर्षपछिको चुनावमा, 2.5 वर्षको चुनावमा सक्नुहुन्छ? सकिन्छ। यो रेकर्ड छ सर, फेरि सकिन्छ। भोलि तपाईँलाई शुभकामना छ, तपाईँ पार्टी सभापति बन्नु होला। तपाईँ रेकर्ड प्रश्न गर्नु होला, यो रेकर्ड गरेको छु मैले। त्यो बेलामा प्रश्न गर्नु होला होइन, के किन गरिनस् भनेर। रामचन्द्र पौडेल नेपाली कङ्ग्रेसको सभापति भयो भनेदेखि, रामचन्द्र पौडेल नेपाली कङ्ग्रेसको सभापति भयो भनेदेखि 2.5 वर्षपछि हुने आम निर्वाचनमा नेपाली कङ्ग्रेसलाई 1 नम्बर पार्टी बनाउन तपाईँ लाग्नुहुनेछ, बन्नेछ होइन त? हो, पार्टीलाई बनाउने हो। जो अहिले मेरो लक्ष्य होइन, रेकर्डै गरेँ सर मैले। म व्यक्ति भनिराखेको छैन, व्यक्ति भनिरहेको छैन। जो व्यक्ति सभापति हुने हो त्यसले गर्ने काम भनिरहेको छु होइन। त्यसले गर्ने काम म के भनिरहेको छु भनेदेखि सबै भातृ संस्थाका अधिवेशन सम्पन्न गरिदिने, विधानले सिस्टममा ल्याउने र विधि अनुसार चलाउने भनेपछि यी सबै कुरा परे, विधि अनुसार र सिस्टममा ल्याउने भनेपछि परे। जनताको बिचमा पार्टीलाई प्रखर रूपले लैजाने, पार्टीका कार्यकर्तालाई प्रशिक्षित गर्ने काम पनि तुरुन्त गर्ने र अनि प्रतिपक्षसँग सामना गर्ने काङ्ग्रेस बनाएर आउँदो चुनावमा पार्टीलाई सफल बनाउने। अब अर्को प्रश्न सोध्छु, देश बनाउने भिजन चाहिँ तपाईँसँग के छ? अब हेर्नुहोस्, म त अलिकति मेरो आफ्नो विचार भर्खरै पनि मैले दिइराखेको छु निरन्तर। म प्रजातान्त्रिक समाजवादमा विश्वास गर्ने मान्छे हो र यहाँ चाहिँ नि समानता के सामाजिक न्याय सहितको समृद्धि मैले भन्ने गरेको कुरा त्यही हो। यो देशको समृद्धि पनि बढ्नुपर्छ, समृद्धि बढ्दाखेरिमा आम जनता पनि त्यसका सहभागी हुनुपर्छ। समृद्धि कसरी सम्भव छ? फलको चाहिँ तिनको चाहिँ उपलब्धिको अनुभूति चाहिँ नि सामान्य जनताले पनि गर्नुपर्छ। के गर्यो भने त्यसको लागि हेर्नुहोस्, आज देशको लागि त म त सधैँ भन्ने गरेका मेरा शब्द नै कण्ठ छन्। ती चाहिँ कृषि क्रान्ति, पर्यटनको विस्तार, ऊर्जा शक्तिको विकास र अनि त्यहाँ चाहिँ नि यो उद्योग सानातिना नेपाल अनुकूलका उद्योग धन्दाको चाहिँ नि विकासको के अरे सञ्जाल
व्यवसायको सञ्जाल व्यवसायीकरण गर्ने सोसाइटीलाई यो कसरी गर्ने भन्ने खाका तपाईँसँग छ हैन त? छ सकिन्छ, सम्भव हुन्छ। नेपाली सोसाइटीलाई म त एउटै कुरा के भन्न चाहन्छु भने जसरी अरू पनि मुलुकमा हिजो चीनमा तङ स्याओपिङले भने अहिले चाहिँ के अरे यो चाहिँ सी जिनपिङले भन्दैछन् हैन, भन्दैछन् कि चाहिँ चिनिया विशेषता अनुसारको समाजवाद भन्छन् उनीहरूले हैन। अब यहाँ भारतमा पनि हाम्रो परम्परा अनुसारको विकास मोदीजी नेपालमा चाहिँ हैन, नेपालमा पनि नेपाली विशेषता अनुसारको चाहिँ विकास हैन। नेपाली विशेषता भनेको के हो भनेदेखि नेपालसँग के सम्पदाहरू छन्, के सम्भाव्यताहरू छन्, नेपालको प्रकृति कस्तो छ, नेपालको भू राजनीतिक अवस्थिति कस्तो छ हैन, नेपालको माटो, नेपालको पानी, नेपालको हावा, नेपालको सम्पूर्ण के छ उब्जनीको आधारहरू, तिनलाई समातेर नेपाललाई चाहिँ त्यही अनुसारको विकास गर्ने, पहिले नेपाललाई आत्मनिर्भर बनाउने, पहिले नेपालीले आफूले खान पुग्ने बनाउने हैन, त्यसपछि नेपालीले चाहिँ अलिकति समृद्धिको लागि निर्यात गरेर पैसा धनी बन्नको लागि चाहिँ यो चाहिँ ऊर्जा शक्तिको विकास गरेर चाहिँ ऊर्जा शक्ति। अब अन्तिममा तपाईँको विकासको भिजन पनि सुनियो, किनभने कयौँ नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता आम जनताले सुन्लान् कि रामचन्द्र पौडेललाई साँच्चीकै नेता मान्ने नमान्ने, मान्ने अवस्था कसरी मान्ने, अहिलेसम्मलाई हामीले मानिरहेको नेताको भिजन के रहेछ भन्ने कुरा दोहोऱ्याइ तेह्राइ त तपाईँले बारम्बार भनि पनि राख्नु भएको छ, अहिले पनि सुन्नुभयो उहाँहरूले। अन्तिममा जाँदा जाँदै चाहिँ तपाईँसँगै इन्टरभ्यू गरेपछि नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको तपाईँ वरिष्ठ नेता हुनुहुन्छ, सरकारको काम कारबाहीको थोरै समीक्षा त गर्नै पर्यो। छोटोमा भन्दा अहिले सरकारले मैले पहिलेदेखि भनिरहेको छु, यो गभर्मेन्टले, यो कम्युनिस्टहरूले सत्ता त पाए, जनतालाई ढाँटढुट पारेर चाहिँ छक्क्याएर हैन, सत्तामा पुगेपछि काम गर्ने मेसो नै भएन यिनलाई, काम गर्ने ढङ्ग नै रहन्छ, काम गर्ने मेसो नै रहन्छ। नेपालको प्राथमिकता के हो, नेपालको आवश्यकता के हो, नेपाली जनताले चाहने अहिले सबभन्दा उनलाई दिनुपर्ने डेलिभरी सर्भिस के हो, त्यो कुराको महत्त्व चाहिँ नि बुझेकै रहन्छन् हैन। र अनि त्यहाँ हावादारी कुरा गरेर चाहिँ रेल र जहाजको कुरा मात्रै गरेर दौडने यो बेला उहाँहरूले काम गर्न जान्नु भएन। उहाँले त यहाँ कृषिलाई विकास गर्नु पर्थ्यो, हाम्रो यहाँ सडक गाउँ गाउँमा सडक चाहिँ सुविधा हामीले बनाइदिएका थियौँ, सबै गाउँमा हामीले पुर्याएका सडकलाई चाहिँ कमसेकम पक्का बनाइदिनु पर्थ्यो हैन। सरकारको कामबाट तपाईहरुलाई चित्त बुझेको छैन, बिल्कुलै असफल छ यो सरकारको कार्यशैलीसित म टोटल असहमत। प्रतिपक्षको भूमिका पनि सशक्त र हो, पर्खिनुहोस् है, रचनात्मक हुन सकेन, सशक्त हुन सकेन भन्ने कुराहरुमा अघि तपाईले भनेको जस्तो कम्युनिस्टको शैलीबाट आत्मालोचना चाहिँ कतिको गर्नुहुन्छ? हो, एकदम हाम्रो पार्टीले गर्न नसकेको हो, हाम्रो लिडरशिपको कमजोरी हो यो हैन। अलिकति त तपाईले पनि लिनु पर्ला। मैले पनि लिनु पर्ला त, मैले चाहिँ म छु त रहन्न, तर पनि के भने जिम्मेवारी त चाहिँ जो जसको हातमा डाडु बनियो छ त्यसले लिनु पर्यो नि त हैन। र जसले चाहिँ अहिले उहाँ गएर चाहिँ संवैधानिक समितिमा बसेर विपक्षी दलको नेताको रूपमा बस्नुहुन्छ, उहाँले लिनु पर्यो नि त त्यहाँ चाहिँ मूल जिम्मेवारी त हैन। त्यसो भएको हुनाले वास्तवमा भन्यो भने यो सरकारको कार्यशैली वास्तवमा बेढङ्गको छ। म भन्छु यो सरकार अहिले पनि कोरोना जस्तो चाहिँ कोरोनाको सामना गर्न पनि असफल छ, देशलाई विकासको बाटोमा लान असफल छ, देशलाई शान्ति परराष्ट्र नीति सबै कुरामा असफल छ, सन्तुलित विदेश नीति पनि अपनाउन सकेका छैन हैन। त्यसो भएको हुनाले यो सरकारले सन्तुलित विदेश नीति अपनाउनु पर्यो, यो सन्तुलित विकास नीति अपनाउनु पर्यो। नेपालमा के कुरा प्राथमिक पहिले जनतालाई खाना लाउन पुग्ने कसरी बनाउने त्यतापट्टि, अहिले चाहिँ विदेशीबाट आएको यत्रो जनशक्ति छ त्यसलाई गाउँमै कसरी थाम्ने, त्यसलाई गाउँमै रोजगारी र आम्दानीको अवस्था दिनु पर्यो हैन। यतापट्टि प्राथमिकता छ नि त त्यतापट्टि लाग्नु पर्यो हैन। अहिले ऊ यत्रो चाहिँ अरबौँको 35 अरब त अहिले चट पार्न लागिरहेको थियो, अस्ति मैले त विरोधै गरेँ, अहिले क्यान्सिल गरेँ। अब त्यस्ता नचाहिएका चाहिँ काममा पैसा खर्च गर्ने, देशमा चाहिँ अहिले रोजगारी उत्पादन गर्ने, गाउँमा रोजगारी उत्पादन गर्ने काममा चाहिँ खर्च नगर्ने, त्यही हो प्राथमिकता यो सरकारको, त्यही हो काम गराइ हैन। त्यसो भएको हुनाले यो सरकार चाहिँ पूर्ण रूपले असफल छ हैन। र चाहिँ त्यसकारण चाहिँ कम्युनिस्टहरू नारा मात्रै दिन सक्ने रहेछन्, के अरे गफ मात्रै गर्ने रहेछन्, काम गरिरहन्छन् भन्ने कुरा जनताले बुझेका छन्। अब म काङ्ग्रेसलाई त्यो गर्न सक्ने नेपाली जनताको भरोसाको केन्द्र बनाउन चाहन्छु। खुसी लाग्यो रामचन्द्र पौडेलज्यू, यो समय संवाद कुराकानीको लागि अलि लामो समयपछि तपाईसँग कुराकानी गर्न पाइयो। म धेरै धेरै धन्यवाद दिन्छु तपाईलाई। धन्यवाद छ, ठिक छ, तपाईको मिडियालाई।